धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन, धन्यवाद। नेपाल राष्ट्र बैङ्कका गभर्नर चिरञ्जीवी नेपालले जथाभावी नबोल्न व्यवसायी र बैङ्कर्सलाई चेतावनी दिनुभएको छ। बैङ्कर्स एसोसिएसन र सेजनले बिहिबार राजधानीमा गरेको अन्तर्क्रियामा गभर्नर नेपालले समय अनुकूलको फाइदा हेरेर व्यवसायी र बैङ्कर्सले दोहोरो कुरा गर्ने गरेको भन्दै त्यसो नगर्न चेतावनी दिनुभएको हो। पैसा धेरै भयो, राष्ट्र बैङ्कले लिइदिनु पर्यो भन्दै अर्थमन्त्रीकोमा पुग्ने बैङ्कर्स र तरलताको समयमा ऋण नलिएर समय अनुकूल नाफामुखी अभिव्यक्ति दिने व्यवसायी दुवै उस्तै भएको भन्दै उहाँले दोहोरो भूमिकामा नदेखिन दुवै क्षेत्रलाई सचेत गराउनुभयो। 2.5 वर्ष अघि मात्रै आफूले व्यवसायीलाई बैङ्कसँग पैसा लिएर काम गर्नुभन्दा नमानेको स्मरण गर्दै उहाँले भन्नुभयो, दोहोरो बोल्ने काम नहोस्। अर्थमन्त्रीका र राष्ट्र ब्याङ्कमा हामीसँग पैसा बढी भयो लिइदिनु पर्यो राष्ट्र ब्याङ्कले भन्दै मन्त्रीका उद्योगिक व्यवसायीलाई पैसा त उहाँहरूसँग छ, लिनुहोस् न ब्याङ्कबाट पैसा भन्दा उहाँहरू लिन चाहन्छ। उहाँहरू चाहिँ होइन, यो त अब कसरी लिने त्यसै लिने भन्दै त्यसपछि 3 महिनापछि पैसा बजारमा अलिकति अभाव भयो, उहाँहरूले किन यत्रो पैसा के राख्ने, अब कस्ट बढ्ने भयो भनेर लगानी मजाले गर्नु भयो। गर्ने बित्तिकै चाहिँ नि बजारमा एक किसिमले तरलता असहज भयो, लगानी योग्य पुँजी चाहिँ नि कम भयो। त्यो हिसाब त्यसले गर्दा यो पनि देखिएको छ कि जतापिति बोल्ने स्थिति चाहिँ नहोस्, यो स्थिति चाहिँ नेपालको व्यवसाय र ब्याङ्कमा बसेर काम गर्ने जता पनि बोल्ने गभर्नर नेपालले वित्तीय क्षेत्रको पैसा गलत क्षेत्रमा नजाओस् भन्ने उद्देश्यले व्यक्तिगत ओभरड्राफ्टको प्रतिशत घटाएको भए पनि व्यावसायिक ओभरड्राफ्टमा भने कमी नआएको स्पष्ट पार्नुभयो। व्यावसायिक ओभरड्राफ्टमा गरिने लगानीलाई पनि सुरक्षित बनाउनका लागि कुन कुन र के कस्तामा कति दिने भन्ने बारे अध्ययन भइरहेको बताउनुभयो। उहाँले ऋणको ब्याज दर घट्दो क्रममा रहेकाले यही समयमा ऋण लिन व्यवसायीलाई सुझाव दिनुभयो। अहिले सहज छ र सरल छ, त्यो त्यसले गर्दाखेरि चाहिँ नि म हामीलाई विश्वास छ, केहीले घटाइ पनि रहनु भएको छ, घट्छ भन्ने विश्वास छ, घट्छ नै घट्नै पर्छ र व्यवसायीहरूले पनि यही बेला लिनुपर्छ र ब्याङ्कहरूले पनि यही बेला घटाउनु पर्छ भन्ने र दोहोरो कुरा व्यवसायहरूबाट पनि नआओस्, जता पनि बोल्ने भएको बेला नलिने, नभए बढी भएको बेला चाहिँ मैले यो गर्न खोजेँ भन्ने। उहाँले संस्थागत निक्षेपका सम्बन्धमा राष्ट्र बैङ्कले निर्देशन जारी गरिसकेकाले आपसमा लुछाचुडी नगर्न वित्तीय क्षेत्रको ध्यान आकर्षण गराउनुभयो। निर्देशन अनुसार आफूहरूलाई अघि बढाउन सचेत गराउँदै उहाँले भन्नुभयो, राष्ट्र बैङ्क कठोर रूपमा आउनु नपरोस्, अब्बल नम्बरको दर्जा पाएको क्षेत्रलाई पुलिस जस्तो गर्नु पर्यो भने के हुन्छ। हामीले भन्न खोज्ने के हो भनेर भन्दा, तपाईँहरूले निक्षेप लिनुहुन्छ, सहज रूपमा निक्षेप कलेक्सन गर्नुहोस्, संस्थागत निषेधमा लुचाचुडी नगर्नुहोस्, त्यसको लागि पनि हामीले एउटा अहिले निर्देशन अनुसारै पढाइसकेका छौँ होइन, अब निर्देशन आइसकेका छ, त्यसलाई लुचाचुडी नगर्नुहोस्। त्यो भयो भने फेरि हामी किन भन्दा राष्ट्र ब्याङ्क कठोर रूपमा अगाडि आउनु नपरोस्, किन पढ्ने क्वालिफाइड मान्छेहरूलाई क्वालिफाइड हाइली प्रोफेसनल अब्बल नम्बरको दर्जाको म्यान पावर कहाँ छ त भन्दा ब्याङ्किङ सेक्टर अब्बल नम्बरको दर्जाको काम गर्ने संस्थालाई राष्ट्र ब्याङ्कले पुलिस जस्तो गर्नु पर्यो भने के हुन्छ, पुलिसले कसलाई गर्छ, चोर डाकुलाई गर्ने। उहाँले आफ्नो दक्षता र क्षमता अनुसार स्थापित अब्बल दर्जाको शाखालाई कायमै राख्न पनि वित्तीय क्षेत्रलाई सचेत गराउनुभयो। सूचनाहरू दिनुहुन्छ, त्यस जति बढी हामीले क्रिटिकल लेख्न सक्छौँ त्यसले यो अर्थमन्त्रीका र राष्ट्र ब्याङ्कमा हामीसँग पैसा बढी भयो लिइदिनु पर्यो राष्ट्र ब्याङ्कले भन्दै मन्त्रीका उद्योगिक व्यवसायीलाई पैसा त उहाँहरूसँग छ,
लिनुहोस् न ब्याङ्कबाट पैसा भन्दा उहाँहरू लिन नचाहन् उहाँहरू चाहिँ नि होइन यो त अब कसरी लिने त्यसै लिने भन्दै त्यसपछि तिन महिनापछि पैसा बजारमा अलिकति अभाव भयो उहाँहरूले किन यत्रो पैसा के राख्ने अब कस्ट बढ्ने भयो भनेर लगानी मजाले गर्नु भयो गर्ने बित्तिकै चाहिँ नि बजारमा एक किसिमले तरलता असहज भयो लगानी योग्य पुँजी चाहिँ नि कम भयो त्यो हिसाब त्यसले गर्दा यो पनि देखिएको छ कि जतापिति बोल्ने स्थिति चाहिँ नहोस् यो स्थिति चाहिँ नेपालको व्यवसाय र ब्याङ्कमा बसेर काम गर्ने जता पनि बोल्ने आफूलाई जता फाइदा त्यो चाहिँ नहोस् एकदम जानेका छैनन् पढेका छन् अलिअलि प्रस्ताव साल साउन 24 गतेका दिन अगाडि यो उद्घाटन कार्यक्रमलाई अर्को विद्यमान बनाउनु पर्ने आवश्यकता फेरि उठाइहाल्छु जस्तो हामीलाई पनि कन्फ्युज छ कुन नाफाको छुट्याउने भन्ने कुरामा केही कन्फ्युजनहरू छन् अहिले सहज छ र सरल छ त्यो त्यसले गर्दाखेरि चाहिँ नि म हामीलाई विश्वास छ केहीले घटाइ पनि रहनु भएको छ घट्छ भन्ने विश्वास छ घट्छ नै घट्नै पर्छ र व्यवसायीहरूले पनि यही बेला लिनुपर्छ र ब्याङ्कहरूले पनि यही बेला घटाउनुपर्छ भन्ने र दोहोरो कुरा व्यवसायहरूबाट पनि नआओस् जता पनि बोल्ने भएको बेला नलिने नभए बढी भएको बेला चाहिँ मैले यो गर्न खोजे भन्ने तर नेपाल राष्ट्र ब्याङ्कले भनेका खर्चहरू सिएसआर र कर्मचारी रिपोर्टिङ गर्ने भनेको ब्याङ्कको नाफालाई हेर्दाखेरि अब एनएफआरएस अन्तर्गत र अर्को चाहिँ ठुलो बुक देखाउनु भएको थियो र भन्नुभएको थियो हामीले नै कतिपय कुराहरू बुझाएको छैनौँ फाइनेन्सियल रिपोर्टको एउटा युनिफर्मिटी होस् एकरूपता होस् जस्तो यहाँको लेक्स जस्तो देखिन्छ यसको बारेमा पनि अहिले छलफल होला र हामीले भन्न खोज्ने के हो भनेर भन्दा तपाईँहरूले निक्षेप लिनुहुन्छ सहज रूपमा निक्षेप कलेक्सन गर्नुहोस् संस्थागत निक्षेपमा लुचाचुडी नगर्नुहोस् त्यसको लागि पनि हामीले एउटा अहिले निर्देशन अनुसारै पढाइसकेका छौँ होइन अब निर्देशन आइसकेका छ त्यसलाई लुचाचुडी नगर्नुहोस् त्यो भयो भने फेरि हामी किन भन्दा राष्ट्र ब्याङ्क कठोर रूपमा अगाडि आउनु नपरोस् किन पढ्ने क्वालिफाइड मान्छेहरूलाई क्वालिफाइड हाइली प्रोफेसनल अब्बल नम्बरको दर्जाको म्यान पावर कहाँ छ त भन्दा ब्याङ्किङ सेक्टर अब्बल नम्बरको दर्जाको काम गर्ने संस्थालाई राष्ट्र ब्याङ्कले पुलिस जस्तो गर्नु पर्ने के हुन्छ पुलिसले कसलाई गर्छ चोर डाकुलाई गर्ने गभर्मेन्टको संस्थानहरूमा पनि एनएफआरएस लागू भइसकेको अवस्था छ र यसले चाहिँ राष्ट्र ब्याङ्क त्यसै गरी एनबिएका चाहिँ सबै छोटो मन्तव्य यही तुम्याउँछु र यो कार्यक्रमलाई सकेसम्म बढी जाओस् भनेर चाहिँ नि मैले भन्न चाहे धेरै पछि राजनीतिक स्थायित्व सेजनको सदस्य बन्नको लागि नै त्यो एउटा हाइली प्रोफेसनल पठाउँदाखेरि त्यो पनि सोच्नु होला कि यो सामग्री पस्कने काम हो त्यो कुरामा हाम्रो गराएको छ पर्छ र सेन्ट्रल ब्याङ्कले ल्याएको पोलिसीलाई पुरा सपोर्ट सेजनको तर्फबाट मैले पनि धन्यवाद त्यसै गरी पनि हुनेछन् म बैकर एसोसिएसनका अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद म टेक्निकल सेसनको पहिलो क्लास हाम्रो टेक्निकल सेसनको बारेमा यस्तो यो धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद